ओके फेर पनि स्वागत गर्न चाहन्छु र यस भिडियोमा हामी विशेष गरी डिस्कस गर्नेछौँ अथवा सिक्नेछौँ कसरी लोकल एसयुमा चाहिँ आफ्नो ब्रान्डलाई अगाडि ल्याउने भनेको चाहिँ लेट लोकल कस्टमर फाइन्ड यु अन गुगल. सो यसमा चाहिँ हामी कुरा गर्दैछौँ जिएमबी अर्थात् गुगल माई बिजनेस. गुगलको अर्को टुल हो विशेष गरी लोकल एसयुको लागि चाहिँ, अनि यसले चाहिँ कुनै पनि लोकल रिजल्टलाई चाहिँ कसरी इन्फ्लुएन्स गर्छ भने म सुरुमा देखाउँछु तपाईँहरूलाई थोरै, अनि त्यसपछि हामी गुगल माई बिजनेस एकाउन्ट क्रिएसनमा चाहिँ काम गरौँ है त. ओके जस्ट अ सेकेन्ड, लेट मी शेयर माई स्क्रिन. ओके सो स्क्रिन आइसकेको छ तपाईँहरूको अगाडि, लेट्स गो. सो गुगल माई बिजनेसमा यहाँ थोरै डिस्क्रिप्सन पढ्नुहोस्. योर फ्री बिजनेस प्रोफाइल अन गुगल माई बिजनेस हेल्प्स यु ड्राइभ कस्टमर इन्गेजमेन्ट विथ लोकल कस्टमर्स अक्रोस गुगल सर्च एन्ड म्याप्स. सो गुगल सर्चमा र गुगल म्यापमा तपाईँको बिजनेस चाहिँ भेट्नको लागि चाहिँ हेल्प गर्छ. सो लेट्स सर्च फर प्लम्बर. तपाईँलाई एउटा प्लम्बर चाहियो है, यहाँबाट तपाईँको जुन यो रिजल्टहरू आइरहेछ नि यो चाहिँ गुगल माई बिजनेस. सो जिएमबीबाट आउने यसलाई चाहिँ म्याप लोकल म्याप प्याक भन्छ, तिनवटा रिजल्ट देखिन्छ है. सो यो चाहिँ फर्स्ट रिजल्ट हुन्छ कि यस्तो कुराको लागि. सो इलेक्ट्रिसियन होम सर्भिसको लागि धेरै जस्तो यो एकदम धेरै युजफुल हुन्छ होम सर्भिसहरूको लागि. मलाई चाहियो लयर, लयर चाहियो मलाई है, यो यसरी आइरहेछ. अनि अब कुनै ब्रान्डको लागि खोजिरहनु भएको छ भनेदेखि जस्तो एन्सर, एन्सरको लागि खोज्दा यसरी आउँछ यो कुनै बेला विकिपिडियाबाट, तर धेरै जस्तो जिएमबीबाट पनि तानिदिएर हुन्छ. ओर्का सोसल्स यो चाहिँ जिएमबीबाट तानिरहेको है गुगल माई बिजनेसबाट. अब अर्को चिज चाहिँ के हुन्छ भनेदेखि गुगल माई बिजनेसमा चाहिँ एउटा रिभ्यू भन्ने फिचर हुन्छ, भनेको तपाईँले कस्तो रिभ्यू पाइरहनु भएको छ. मान्छेले चाहिँ कुनै पनि बिजनेससँग सर्भिस लिनुभन्दा अगाडि चाहिँ रिभ्यू हेर्ने चाहिँ चलन बढ्दो छ, अनि तपाईँको अब रिभ्यू कस्तो छ त्यसको आधारमा चाहिँ तपाईँसँग मान्छेले सर्भिस लिन्छ कि लिँदैन भन्ने कुरा पनि डिटर्माइन गर्छ. सो धेरै पोजिटिभ रिभ्यूहरू पाउनको लागि पनि यहाँनिर एउटा अप्सन हुन्छ होइन. अनि यसको हामी डेप्थमा म्याप एसयू भनेर छुट्टै अलिकति हामी सिक्नेछौँ अपकमिङ भिडियोजमा. तर गुगल माई बिजनेस तपाईँको ब्रान्डलाई चाहिँ गुगलमा देखाउनलाई चाहिँ धेरै हेल्प गर्छ यसरी. ओके सो गुगल माई बिजनेसको लागि तपाईँ पहिला जानुपर्ने हुन्छ गुगल माई बिजनेसमा. त्यसरी तपाईँ साइन इन गर्नुपर्छ. सो इट्स सिम्पल, लट्स अफ बिजनेस. अब कुनै एउटा नयाँ बिजनेस तपाईँ सेटअप गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ बिजनेस डट गुगल डट कममा जानुहोस् है, नयाँ एकाउन्ट एड गर्नुहोस् है त. यहाँनिर अहिले मसँग कतिवटा बिजनेसेसहरू छन्, लिस्टिङ चाहिँ यहाँनिर ठ्याक्कै देखाएन. म्यानेज लोकेसन्समा जानुहोस्, म्यानेज लोकेसन्समा गइसकेपछि तपाईँले यहाँनिरबाट एड लोकेसन गर्न सक्नुहुन्छ है, सिङ्गल लोकेसन. र यहाँबाट चाहिँ तपाईँको जर्नी सुरु हुन्छ गुगल माई बिजनेस सेटअपको. फेरि पनि याद रहोस् तपाईँले गुगल माई बिजनेसबाट जे एउटा एकाउन्ट क्रिएट गर्नुहुन्छ त्यो चाहिँ तपाईँको गुगल म्यापमा देखिन्छ होइन. गुगल म्यापमा यही रिजल्ट चाहिँ तपाईँको मास्टर गुगल म्याप्समा पनि देखिने रिजल्ट यही नै हो होइन. जस्तो ओर्का सोसियल अहिले चाहिँ मैले ठ्याक्कै टर्म खोजेँ होइन, किनभने धेरै अप्टिमाइज गरिसकेको छैन यसलाई. यसरी आउने चिजहरू यहीँबाट मान्छेहरू तपाईँलाई कल गर्न पाउँछन्, तपाईँको बारेमा जानकारी लिन पाउँछन्, तपाईँको रिभ्यू के छ हेर्न पाउँछन्, तपाईँको लोकेसनहरू सबै चिजहरू भनेको तपाईँलाई कोही भिजिटरहरू भेट्न आउँछन् भने पनि यहाँबाट चाहिँ सजिलो हुन्छ. सो जिएमबीमा धेरै चिज छ सिक्नको लागि, तर सर हामी एउटा सेटअप गरौँ एउटा बिजनेस. सो फ्री एसईओ ट्रेनिङ भनेर मैले भने तपाईँको बिजनेस नाम भन्ने रहेछ होइन, सरी फ्री एसईओ नेपाल यो चाहिँ मेरो बिजनेस नेम भयो अरे. सो दिस इज अ टेस्ट ओन्ली होइन, मैले अलरेडी सेटअप गरिसकेको छु मेरो कम्पनीको ओर्का सोसल्स भनेर फ्री एसयु नेपाल भने. त्यसपछि मैले कन्टिन्यू गरेँ. अनि बिजनेस क्याटेगोरी के हो, इन्टरनेट मार्केटिङ, इन्टरनेट मार्केटिङ सर्भिस, एजुकेसन, ट्रेनिङ सेन्टर, hardware energy computer training emergency software training, yeah, different options haru cha haina. So training center matra bhanne huncha, training school bhanne huncha, maile chai internet marketing nai service bhanera
इन्टरनेट मार्केटिङ सर्भिस भनेर राखेँ। तपाईँसँग रिलेभेन्ट कुन क्याटेगोरी हुन्छ त्यो गर्नुहोस्। त्यसपछि अब डु यु वान्ट टु एड अ लोकेसन वेयर कस्टमर क्यान भिजिट लाइक अ स्टोर अफिस। सो यदि म सधैँ अनलाइनै ट्रेनिङ गर्ने हो भने मलाई कुनै पनि स्टुडेन्टहरूले भिजिट गर्नु परेन, तर यदि म चाहिँ लेट्स से कोही बिजनेस ओनरहरूलाई अथवा कुनै प्रोफेसनलहरूलाई चाहिँ एउटा वर्कसप जस्तो गर्न चाहन्छु त्यहीँ लोकेसन भनेदेखि मलाई भिजिटरहरू आउनुपर्छ, त्यसको लागि मैले एस गरेँ होइन, नेक्स्ट गरेँ। त्यसपछि एड्रेस कहाँ हो, नेपाल होइन, ठुलो खरी बोट मार्ग सिटी हाम्रो काठमाडौँ, सकेसम्म अलिकति म्यापमा भएको चिजहरू नै राख्नु होला। पोस्टल मार्ग पोस्टल कोड 446000 काठमाडौँको लागि तपाईँले जिबिओ बक्समा हेर्न सक्नुहुन्छ कुन एरियाको लागि पोस्टल कोड के छ भनेर है। जिपिओ बक्स नेपाल, अब यसमा गएर चाहिँ तपाईँले कुन कुन पोस्टल कोड के छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। यो कहाँनिर छ अब धेरै भयो, सरी सरी, नेपाल पोस्टल कोड 446000 भनेर यहाँ आएको छ। अरू पार्टहरू पनि छ, अर्को साइड थियो पोस्टल कोड यहाँनिर हेरौँ है। सो प्रोभिन्समा यहाँ तपाईँलाई पोस्टल कोडहरू हेर्न सक्नुहुन्छ, यसरी राखिदिएको छ यो कोडहरू तपाईँले यो साइटबाट दिन सक्नुहुन्छ है। सो हाम्रो एरियाको चाहिँ 446000, म नेक्स्टमा गएँ। ओके सो इज दिस योर बिजनेस, तपाईँको सकेसम्म डुप्लिकेट नहोस् भन्नको लागि चाहिँ उसले यो सोधिरहेको छ, क्रिएटिभ एसियो नेपाल अर्का सोसियल एसियो सर्भिस नेपाल प्राइभेट लिमिटेड नन अफ दिस। सो नेक्स्ट वेयर आर यु लोकेटेड, अब तपाईँले लोकेसन दिनु पऱ्यो है। लोकेसनको लागि चाहिँ तपाईँले अब यहाँ जुम गरेर तपाईँ कुन लोकेसनमा हुनुहुन्छ त्यो चाहिँ यहाँ राख्नु पऱ्यो। सो यहाँनिर ठुलो खरी बोट चोक हो यो, सेटेलाइट अन गर्छु म यहाँनिर, दिस यहाँनिर छ मेरो अफिस। ओके सो म्याप यहाँनिर, त्यसपछि नेक्स्ट गरेँ मैले है। अब डु यु अल्सो सर्भ कस्टमर्स आउटसाइड दिस लोकेसन, योभन्दा अगाडि बाहिर पनि सर्भ गर्नुहुन्छ नि? यदि गर्नु हुँदैन भनेदेखि सबै कस्टमर तपाईँको लोकेसनमा भिजिट गर्नुहुन्छ नि ठिक छ, तर गर्नुहुन्छ नि ठिक छ, म लेट्स से एज्युम गरौँ कहिलेकाहीँ चाहिँ म कुनै अरू कम्पनीमा गएर चाहिँ ट्रेनिङ दिन्छु रे, अथवा कुनै क्लाइन्टसँग म कन्सल्टेसनको लागि गएँ भनेदेखि जान्छु म। ओके लेट्स गो नेक्स्ट, अब कहाँ कहाँ दिनुहुन्छ भनेको, ओके ल म काठमाडौँ पुरै दिन्छु, त्यसपछि म भक्तपुरमा दिन्छु, तपाईँलाई कुन कुन एप्लिकेबल हुन्छ त्यसको लागि ललितपुरमा, त्योभन्दा बाहिर नजाउँ है, जाम हुन्छ फर्केर आउनु ढिला हुन्छ। ओके सो लेट्स गो, यति भइसकेपछि वाट कन्ट्याक्ट डिटेल्स डु यु वान्ट टु सो युर कस्टमर्स भन्छु, त्यसको लागि लेट्स से 9846679994 करेन्ट वेबसाइट युआरएल भनेर छ हाम्रो, हाम्रो करेन्ट वेबसाइट युआरएल freeasianepal.com है त। ओके सो यसमा https राखिदिनु होला, सो नेपालको यति भनेपछि अब फिनिस म्यानेजिङ दिस लिस्टिङ हुनेछ, फिनिस गरौँ र हेरौँ के अप्सन्स आउँछ है त। भेरिफिकेसनको लागि अब तपाईँको लागि यति इन्फर्मेसन राख्नु भइसकेपछि अब तपाईँले भेरिफिकेसनको लागि जानुपर्ने हुन्छ र आज भर्खर मात्र मेरो गुगल जिएमबीको रिप्रेजेन्टेटिभ नेपालको लागि जिएमबीको रिप्रेजेन्टेटिभसँग कुरा भएको थियो, किनभने एकछिन अगाडि चाहिँ मैले अर्को एउटा बिजनेसलाई चाहिँ भेरिफाई गर्न खोजेको थिएँ, अनि पहिला चाहिँ फोन नम्बर भेरिफिकेसनहरू एभाइलेबल थियो तर अहिले चाहिँ गुगलको केही अपडेट भएको कारणले त्यो अप्सन्सहरू एभाइलेबल छैन भनिरहनु भएको थियो। त्यसको लागि चाहिँ पोस्ट कार्डबाट तपाईँको एड्रेसमा चाहिँ पोस्ट कार्ड आउँछ, त्यसको लागि तपाईँले अप्लाई गर्नुपर्ने हुन्छ, अनि 14-15 दिनदेखि एक महिनासम्म लाग्न सक्छ पोस्ट कार्डको लागि। अनि म के जानकारी दिन चाहन्छु भने म बेला बेलामा हुलाक गइरहेको हुन्छ हाम्रो पुतली सडकमा, सरी दिल्ली बजारमा अहिले सरेको छ, हुलाक चाहिँ सुन्दाराबाट दिल्ली बजारमा सरेको छ यदि तपाईँलाई थाहा छैन भनेदेखि, अनि तपाईँले यसरी यस्तो कार्डहरू भेरिफाई गर्दा चाहिँ त्यहाँ आएर बसिरहेको हुन्छ, त्यसले गर्दा तपाईँले आफ्नो कार्ड आयो कि आएन एकचोटि गएर डेज यति डेजमा आउँछ भनेपछि त्यति डेजपछि गएर चाहिँ हुलाकमा गएर बुझ्नुभयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ उहाँहरूले गाइड गरिदिनुहुन्छ, स्पेसली कसैले पायोनियर कार्डहरू पनि अप्लाई गर्नुभएको हुन्छ, कसैले एडसेन्सको लागि अप्लाई गर्नु पाउँछ, अनि त्यो पोस्ट कार्ड चाहिँ हुलाकमा आउँछ। सो अहिले त लकडाउन छ तर पछिल्लो फेजमा तपाईँलाई भेरिफिकेसनको लागि त्यो आवश्यक पर्न सक्छ है, त्यसले गर्दाखेरि यहाँ चाहिँ अहिले चाहिँ फोन नम्बरबाट भेरिफिकेसन गर्ने अप्सन चाहिँ एभाइलेबल छैन, पोस्ट कार्ड बाई मेल भनेको छ, त्यसमा चाहिँ तपाईँले आफ्नो एड्रेस दिनुपर्ने हुन्छ है। अनि त्यसपछि अब यहाँनिर
कन्ट्याक्ट नेम रामबाबु थापा, अब यही भयो क्रियाचु नेपाल ठुलो खरिबुट मार्ग, अब मैले मेल गरिदिनु भनेर भन्न सक्छु होइन. अनि यसको लागि चाहिँ यहाँनिर लेखेको छ 14 दिन जति लाग्छ भनेर भनेको छ. सो डिले इज एक्सपेक्टेड, यो पोस्ट कार्ड मे बी डिले ड्यु टु सर्कमस्टेन्सेस रिलेटेड टु कोरोना भाइरस भनेर भनेको छ. अनि के गर्नुहोस् भने जति सकेसम्म जेन्युन बिजनेसहरूलाई मात्र चाहिँ तपाईँले डिएमबीमा लिस्टिङ गर्नुहोस्, सकेसम्म जेन्युन फिडब्याकहरू गर्नुहोस्, फेक रिभ्युजहरू धेरै कलेक्ट नगर्नुहोस्. एक दुईवटा ल साथी गर्दैन भन्नु ठिकै हो, तर धेरै फेक रिभ्युजहरू कलेक्ट नगर्नुहोस्, किनभने गुगलले पछिल्लो फेजमा चाहिँ धेरैलाई पेनालाइज गर्दै आएको छ फेक रिभ्युजहरूको लागि, धेरै बिजनेसहरूलाई सटडाउन गरिदिएको छ जिएमबीमा होइन. त्यसले गर्दा यदि तपाईँ जेन्युन बिजनेस हुनुहुन्न भनेदेखि देखिन्छ तपाईँले यो सबैले गरिरहेको छन् भन्ने लागिरहेको होला, तर यदि तपाईँ लङ टर्म गेममा हुनुहुन्छ भने सकेसम्म आफूलाई एकदम जेन्युन रूपमा प्रस्तुत गर्नुहोस् है. फेक रिभ्युजहरू सकेसम्म धेरै एभोइड गर्नुहोस् अनि जेन्युन रिभ्युजहरू कलेक्ट गर्नुहोस्. स्पेसल्ली रिभ्युजहरू कलेक्ट गर्दाखेरि चाहिँ तपाईँले कुनै कस्टमरको कुनै काम सकिदिइहाल्नु भएको छ, कस्टमर ह्याप्पी भएको बेलामा चाहिँ यो एउटा रिभ्यू गरिदिनु न सर भन्नुहोस्, अनि के हुन्छ भने कस्टमरहरूलाई के लेख्ने थाहा हुँदैन, त्यस्तो बेला चाहिँ तपाईँसँग एउटा टेम्प्लेट होस् के रिभ्यूको लागि कलेक्सन गरेर राख्न सक्नुहुन्छ. त्यसपछि सर यो मेसेज तपाईँले पेस्ट गरिदिनु भयो भने हुन्छ भन्नुहोस्. अनि गुगल रिभ्यूमा चाहिँ तपाईँको जुन किवर्डहरू छ नि त्यो चाहिँ भयो भनेदेखि चाहिँ तपाईँको ऱ्याङ्किङ जिएमबीमा ऱ्याङ्किङ जुन म्याप प्याक अघि मैले देखाएको थिएँ त्यसमा ऱ्याङ्किङ चाहिँ अलिकति असर गर्छ, त्यसले गर्दाखेरि त्यो पार्टमा चाहिँ अलिकति फोकस गर्नुहोला. तपाईँको लागि कसैले रिभ्यू लेख्दा वाउ ग्रेट भन्ने, कसैले 5 स्टार मात्र तेरो रिभ्यू नलेख्ने हुन्छ, तर सकेसम्म रिलेभेन्ट किवर्डहरू भयो भने चाहिँ अझ बेटर हुन्छ है. त्यो एउटा पार्टमा मैले भनेँ तपाईँहरूलाई. अनि अर्को चाहिँ थोरै म अलिकति सेयर गर्न चाहन्छु तपाईँहरूको माझमा जिएमबीको लागि, यहाँ केही सर्टकटहरू छ. एउटा भेरिफाइड बिजनेसै म तपाईँहरूलाई देखाउन चाहन्छु है. सो त्यसको लागि म यहाँ म्यानेज लोकेसनमा गएँ. एउटा भेरिफाइड बिजनेस छ अनि तपाईँको भेरिफाइड बिजनेस भेरिफाइड भइसकेपछि अलिक फरक इन्टरफेस हुन्छ, तपाईँले पोस्ट गर्न पाउनुहुन्छ, त्यो पोस्टहरूमा के कति इन्गेजमेन्ट भइरहेको छ त्यो चिजहरू हेर्न सक्नुहुन्छ. तपाईँले प्रोडक्ट तपाईँको इ कमर्स छ भनेदेखि प्रोडक्टहरू हेर्न सक्नुहुन्छ. दिस इज वान अफ माई क्लाइन्ट फ्रम अस्ट्रेलिया होइन. यहाँनिर तपाईँले राम्रोसँग टाइममा डेलिभर गर्नुभएन भनेदेखि नेगेटिभ फिडब्याकहरू नै आउँछ, तर सकेसम्म यस्तो उहरूलाई चाहिँ रिभ्यू गर् रेस्पोन्स पनि गर्ने गर्नुहोस्. अनि तपाईँको बिजनेसलाई केही सर्ट युआरएलहरू हुन्छ, जस्तो तपाईँको बिजनेस युआरएल सेयर गर्ने हो भने यहाँनिर सर्ट युआरएल हुन्छ, तपाईँले मान्छेहरूलाई पठाउन सक्नुहुन्छ फेसबुकमा ट्विटरमा अथवा कपी गरेर होइन. एउटा छोटो युआरएल आउँछ म्यापमा हेर्नको लागि कस्तो छ, सर्चमा कस्तो देखिन्छ तपाईँको बिजनेस भनेर त्यो हुन्छ. रिभ्यूको लागि पनि अर्को एउटा सानो सर्टकट युआरएलहरू आउँथ्यो. सो जस्ट अ सेकेन्ड, म त्यो पनि तपाईँहरूलाई देखाइदिन जान्छु. तपाईँले रेगुलर पोस्टहरू गर्न सक्नुहुन्छ जिएमबीमा गुगल माई बिजनेसमा, त्यसले गर्दा तपाईँको इन्गेजमेन्टहरू चाहिँ बढ्न पनि सक्छ. सो यहाँ सेयर रिभ्यू फर्म भनेर छ, एकदम सर्ट युआरएल छ कि. मान्छेहरूले चाहिँ के गरिरहेको हुन्छन् भन्दाखेरि चाहिँ यति लामो यो गुगल म्यापमा गएर यत्रो के प्यारामिटर भएको लिङ्कहरू पठाएर हुन्छ, सिम्पल यति मात्र, यतिले नै तपाईँले पठाइदिनु भयो भने मान्छेलाई के हुन्छ, मान्छेलाई धेरै लामो जस्तो यो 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 लिङ्क पठाइदिएर हुन्छ नि रिभ्यू गरिदिनु सर भनेर, त्यो चाहिँ राम्रो प्र्याक्टिस होइन है. राइट अ रिभ्यू भनेर यसरी धेरै जस्तो मैले देखिरहेको हुन्छु, यस्तो लिङ्क पठाएर हुन्छ, यस्तो लिङ्क हाल्ने होइन, तपाईँलाई क्लिन युआरएल आउँछ यस्तो यस्तो लिङ्क चाहिँ पठाइदिनु भयो भनेदेखि चाहिँ रिभ्यू गर्ने हुन्छ. अनि सकेसम्म आफ्नो किवर्डहरू इन्पुट गर्नलाई चाहिँ तपाईँले इन्करेज गर्नुहोस् अनि बिस्तारै तपाईँको बिजनेस चाहिँ गुगल म्यापमा अथवा गुगल लोकल प्याकमा आउनुहोस्. जस्तो इन्टरनेट मार्केटिङ सर्भिस नेपाल अथवा नियर मी यस्तोमा चाहिँ तपाईँको यसरी आउन थाल्छ है. सो फर्स्ट 3 पढ्ने नै तपाईँहरूको टार्गेट हुन्छ. यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीजहरू छ, सो कतिपय यहाँ फेक एकाउन्टहरू पनि छन्, त्यो चाहिँ बिस्तारै हट्दै नै जान्छ. र तपाईँ चाहिँ सकेसम्म जेन्युन रहनुहोस् अनि रिभ्यू फर्महरू जतिसक्दो धेरै कलेक्ट गर्ने गर्नुहोस् बिजनेस ओनरहरूको लागि. अनि त्यस्तो भयो भने चाहिँ तपाईँको बिजनेसहरू ग्रोथ गर्ने चाहिँ सहिलो हुन्छ. जिएमबीको लागि यति नै थियो, 15 मिनट्सको भिडियो भएछ. पछि म म्यापको एसयुको ह्याकरको बारेमा बिस्तारै कुरा गर्नेछु. त्यहाँनिर केही टेक्निक्सहरू छन् जुन तपाईँले इम्प्लिमेन्ट गरेर चाहिँ म्याप प्याकमा पनि तपाईँले कसरी विन गर्ने भन्ने कुरा छ, किनभने लोकल बिजनेसहरूमा चाहिँ फर्स्ट अर्ग्यानिक रिजल्ट भनेको चाहिँ म्याप प्याक हो. 3 रिजल्ट है, फर्स्ट भन्दा पनि माथि म्याप प्याक आउँछ. सो म्याप प्याकको फर्स्टमा ऱ्याङ्क हुनु भने तपाईँको लागि एकदमै धेरै अपर्च्युनिटी छ, स्पेसली होम सर्भिसहरूको लागि, जति हुनुहुन्छ डक्टरहरूको लागि, लयरहरूको लागि. त्यसले गर्दाखेरि जिएमबी एकदम इम्पोर्टेन्ट छ र अहिले धेरै एसयु वर्ल्डमा चाहिँ डिस्कस हुने कुरा पनि जिएमबी नै हो है. हुन्छ, जिएमबीलाई यति नै राख्छु.
र यो भिडियोसँग चाहिँ हाम्रो युनिट थ्री युनिट फोर सरी युनिट फोर चाहिँ सकिएको छ र नेक्स्ट भिडियोमा चाहिँ हामी एसयु अडिटको बारेमा कुरा गर्छौँ. त्यसले गर्दाखेरि चाहिँ तयार भएर बस्नु होला. प्रिभियस कुनै च्याप्टरहरू छुटाउनु भएको छ भने प्लिज कम्प्लिट गर्नुहोस्. पेजहरू तपाईँको हातमा रेडी हुनुपर्छ, नत्र भने तपाईँ एसयु अडिट गर्न केही पनि हुँदैन, तपाईँलाई गाह्रो पर्छ होइन. अनि हेर्ने मात्र गर्नुभयो भनेदेखि मजा आउँदैन है. मैले जानेको छु तर मैले गरेको छुइनँ भन्नुभयो भने कसैले पत्याउँदैन. सो एक्सपिरियन्स काउन्ट्स, प्लिज टेक एक्सपिरियन्स है. भोलि पर्सि तपाईँले ट्रेनिङ लिइरहनु भएको छ अनि इन्टरभ्यू दिन जानुभयो अनि एक्सपिरियन्स छ नि त, होइन मैले कोर्स चाहिँ हेरेको हो, केही नै गरेको छैन भन्नुभनेदेखि तपाईँको भ्यालु घट्छ. सो मैले चाहिँ मेरो यस्तो क्रिएट गरेर यस्तो यस्तो गर्न पर्ने गरेको थिएँ, यस्तो यस्तो प्रब्लमहरू सल्भ गरेको थिएँ भन्नुभयो भने तपाईँको लागि भ्यालु घट्छ. सो प्लिज बी केयरफुल. अनि यसमा चाहिँ एज अ टास्कको रूपमा चाहिँ तपाईँले जिएमबीको जसको भेरिफाई हुन्छ उहाँले प्रोफाइल गर्नुभयो, नत्र भनेदेखि धेरै टास्क दिन, तर सकेसम्म जेन्युन बिजनेस छ भने प्लिज अप्लाई गर्नुहोस्. तपाईँको बिजनेसको लिङ्कहरू के छ केही स्क्रिनसटहरू पोस्ट गर्नु होला एज अ टास्कको रूपमा है त. कस्तो लागिरहेछ फिडब्याक पनि दिन नबिर्सनु होला. सो नेक्स्ट भिडियो हामी युनिट फाइभमा जानेछौँ र हामी एसयु अडिटको बारेमा कुरा गर्नेछौँ. हस्, थ्याङ्क यू.